नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहसँगको यो कुराकानी। जस्तो यो हरेक वर्ष आर्थिक वर्ष सकिँदै गर्दाखेरि हरेक पटक हरेक व्यक्तिले उठाउने प्रश्न चाहिँ किन यो अन्तिम समयमा जहिले पनि काम हतार हतार गरिने अनि त्यो माथि पनि दुनियाँ कामहरू अलपत्र पारिने काम किन हुन्छ भनेर प्रत्येक पटक प्रत्येक वर्ष उठाइने प्रश्न हो यो। यो पटक पनि त्यसै गरी उठिरहेको छ। यो खास के कारणले यस्तो भइरहेको छ सर? यो विशेष गरेर असारमा चाहिँ भुक्तानीहरू अधिकांश हुने, तर काम चाहिँ असारमा भएको कामहरू होइन। काम चाहिँ धेरै अगाडिदेखि भइरहेको कामहरूको भुक्तानी चाहिँ असारमा हुने गरेको भएर भुक्तानी पनि धेरै देखिने र यो अलिकति हाम्रो प्राविधिक समस्या पनि छ। समस्या के हो भन्दाखेरि हाम्रो यो बजेट जुन असार मसान्तमा सकिने छ नि, यसलाई अलिकति अगाडि सारेर जेठ मसान्तमा बजेट सक्ने भएको भए धेरै हदसम्म अहिले यो जुन कामहरू चाहिँ यो बर्सातमा हुने कामहरू रोकिने हुन्थ्यो। अब असार मसान्तमा काम फाइनल गर्नुपर्ने, असार मसान्तमा भुक्तानी लिनुपर्ने, त्यो बेलामा भुक्तानी नलिएको खण्डमा फेरि धेरै 2-3 महिनै कुरेर भुक्तानी आउने भएको हुँदाखेरि अधिकांश कन्ट्र्याक्टरहरूले सकेसम्म असार अगावै भुक्तानी लिने कोसिस गर्दा धेरै भुक्तानी भएको पनि देखिने र कतिपय काम चाहिँ थोरै काम बाँकी रहे पनि काम फाइनल नहुने हुँदाखेरि त्यो काम फाइनल गर्नका लागि कामलाई चाहिँ जस्तोसुकै परिस्थितिमा पनि काम सक्ने जुन परम्परा छ त्यसले गर्दाखेरि असारे विकास र असारे भुक्तानीले गर्दाखेरि कन्ट्र्याक्टर पनि आलोचित छ, इम्प्लोयर पनि आलोचित छ र आम जनतालाई यो विषयमा ज्ञान नहुने र उहाँहरूले चाहिँ के सम्झिन्छ भन्दाखेरि अधिकांश समय चाहिँ सरकारी खर्च नहुने, असारमै आएर खर्च हुँदाखेरि यो असारे विकासमा धेरै कामको चाहिँ बजेटको दुरुपयोग भयो भन्ने भ्रम रहेको छ। जस्तो खास गरी तपाईँहरूमाथिको आरोप नि निर्माणको जुन जिम्मा लिनका लागि चाहिँ तछाड मछाड गरेर ठेक्का लिने, तर काम चाहिँ त्यसै अलपत्र बनाएर छाडिदिने यो प्रवृत्ति धेरै वर्षदेखि छ। कैयौँ सडकहरू हेर्दा थाहा हुन्छ, कैयौँ पुल हेर्दा थाहा हुन्छ। यस्तो चाहिँ किन हुन्छ? धीरजी, अब यो एकदमै सही कुरा हो। यसलाई हामीले पनि पटक पटक नेपाल सरकारसँग अनुरोध गरेर अब यो कुराको चाहिँ सुधार आइसकेको छ। 2076 वैशाख 30 गतेको 6औं संशोधनले के भनेको छ भन्दाखेरि कुनै पनि काम समयमा सम्पन्न हुनुपर्छ र त्यसलाई अधिकतम म्याद थप गर्ने समय चाहिँ त्यसको कुल समयको 50% हो र यो 2076 वैशाख 30 गते जुन 6औं संशोधन नियमावलीमा आयो, सार्वजनिक खरिद ऐनको नियमावलीको 6औं संशोधन, त्यो संशोधनले के भन्छ भन्दाखेरि कुनै पनि निर्माण कार्य गर्नुभन्दा अगाडि त्यसको जग्गा प्राप्ति गरिसक्नुपर्छ, भुक्तानीको स्रोतको सुनिश्चितता हुनुपर्छ र अन्तर मन्त्रालय अन्तर्विभागीय गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेर जग्गाहरू सबै पाइसकेको अवस्था, त्यस्ता अवस्थामा मात्रै टेन्डर गर्नु पाइन्छ भन्ने अहिले उल्लेख भएपछि यो 2076 वैशाख 30 गते त्यस्ता निर्माणको कामहरू चाहिँ टेन्डर गरिएको अवस्था सामान्यतया छैन। यो त थ्योरिटिकल कुरा भयो भनेको सैद्धान्तिक कुरा एक खालको छ, व्यवहारिक पाटो अर्को खालको छ। हामी जुन सडक वर्षौँदेखि यसै देख्छौँ, जुन अलपत्र अब यो बर्खाको बेलामा हिलाम्ने, त्यसपछि हिउँदको बेलामा धुलाम्ने जुन सडक देखिन्छ, त्योबाट तपाईँहरूप्रति आक्रोश कति छ भन्ने कुरा त अलि अगाडि जुन गाडीमा ती टाँसिएका पोस्टरहरू, पोलमा टाँसिएका पोस्टरहरूले पनि पुष्टि गर्छन्। यस्तो हुँदाखेरिसम्म पनि केही गर्नुपर्छ, अलिकति ठोस रूपमा हामी पनि जिम्मेवार बन्नुपर्छ भन्ने चाहिँ लाग्दैन यहाँलाई? पक्कै पनि त्यही लागेर नि हामीले आवाज उठाएर यो कुराहरूको संशोधन भएको। यो कुराहरू अथवा यो वर्ष पनि अब दुर्भाग्य नै रह्यो। यो कोभिडको कारणले गर्दाखेरि हामीले चैत्र वैशाख जेठमा काम गर्न पाएनौँ र अहिले केही होलो खुकुलो भएपछि असारमै पनि साथीहरूले केही कामहरू गर्नुभयो। तर जुन काम चैत वैशाखमा हुनुपर्ने काम थियो त्यो चैत वैशाखमा काम गर्न नपाएको अवस्थामा यो वर्ष चाहिँ क्यारिओभर भएर आएर असारमा आएर काम गर्नुपर्ने बाध्यता पनि रह्यो। त सामान्यतया यो वर्ष विगतका वर्षहरू जस्तो धेरै हदसम्म असारमा काम भएको तपाईँले पाउनुहुन्न। यद्यपि 2-4वटा घटनाहरू चाहिँ होला, 2-4वटा योजनाहरू होला। यो वर्ष त केही बहाना गर्ने अवसर पनि भयो तपाईँहरूलाई, नत्र हरेक वर्ष त यो देखिएकै हो नि। अब यस्तो छ, हामीलाई सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि कुनै पनि कामको चाहिँ भुक्तानीको सुनिश्चितता नहुने कारणले गर्दाखेरि अधिकांश निर्माणकर्मीहरूले जबसम्म कार्यालयले भुक्तानीको सुनिश्चितता गर्न सक्दैन तबसम्म कार्यालयले पनि के भन्छ भन्दाखेरि
बजेट आइसकेको छैन, त्यही भएर मैले भुक्तानी दिन म तपाईँलाई सुनिश्चित गर्न सक्दिनँ, तपाईँ काम गरे गर्नुहोस्, नगरे नगर्नुहोस् भन्ने हिजोको परिपाटीले गर्दाखेरि कामहरू नभएको हो। र कामहरू पनि बजेटको सुनिश्चितता नभइकन टेन्डरहरू गरेको कारणले गर्दा पनि काम चाहिँ नभएर धेरै जसो आम जनताले चाहिँ शास्तिहरू भोगेकै हो। र कतिपय कुरामा चाहिँ यो सडक अतिक्रमणकारीहरूसँग चाहिँ त्यो जग्गालाई खाली गराउन नसकेको कारणले पनि काम समयमा सम्पन्न हुन नसकेको, यसमा चाहिँ कार्यालयले समयमा निर्णयहरू नलिँदाखेरि पनि कामहरू सम्पन्न हुन नसकेको। त्यसको उदाहरण विगतका वर्षहरूमा यो कालीमाटी त्रिपुरेश्वरदेखि लिएर थानकोटसम्मको बाटोहरू हेर्न सक्नुहुन्छ। जब सरकारले निर्णय गर्यो त्यो समस्या समाधान भयो। त्यस्तै गरेर बौद्ध जोरपाटी सडकमा जतिसुकै सडक बनाए पनि त्यहाँ मुनि रहेको जुन पानीका पुराना पाइपहरू छ, त्यो पाइप कस्तो छ भन्दाखेरि यो केही धेरै वर्ष पुराना पाइपहरू छ र हप्तामा एक दिन पानी छोड्ने जुन परिपाटीले गर्दाखेरि त्यो खिएको पाइपहरू, मकिएको पाइपहरूको कारणले गर्दाखेरि त्यहाँ पानी छोडेर एक ठाउँमा पाल पर्छ र त्यसलाई टाल्यो, फेरि अर्को ठाउँमा पाल पर्छ। त्यसले गर्दाखेरि पनि यो अधिकांश काठमाडौँ उपत्यकाका पुराना पाइपहरूको समस्याले गर्दाखेरि पनि सडकहरू चाहिँ चाँडै जीर्ण हुने, सडकहरूको पिचहरू भत्किने र हिलाम्मे र धुलाम्मे हुने यो कारणहरू। त्यही भएर इन्टिग्रेटेड रूपमा यो ढल, बत्ती, टेलिफोन र पानी र सडक एउटै प्याकेजमा नभएसम्म त्यो समस्याहरू रहिरहन्छ भनेर अहिले कतिपय ठाउँमा चाहिँ इन्टिग्रेटेड रूपमा एकीकृत हिसाबले त्यो सबै टेन्डरहरू हुने नयाँ परिपाटी सुरु भएको छ। र मलाई विश्वास छ अब आगामी दिनमा देशैभरि यस्तै गरी इन्टिग्रेटेड रूपमा सबै कुरा एउटै प्याकेजमा राखेर एउटाले अर्कोलाई आरोप लाउने जुन हिजोको परम्परा छ त्यसलाई सुधार भएर आएको छ र यो सबैले यसैलाई अङ्गीकार गर्यो भने यो समस्याको समाधान हुन्छ। जस्तो अध्यक्षज्यू, यो चाहिँ होलिस्टिक कुरा हो भनेको सबैलाई एकै ठाउँ राखेर एउटै बास्केटमा राखेर हेरियो सबै निर्माण व्यवसायीले। होइन, मैले त्यसो भने के भन्दाखेरि जस्तो अब हामीले सडकको काम गर्न जान्छौँ, अरू कुनै साथीहरूले ढलको काम गर्न जानु होला, अरू कसैले बिजुलीको काम गर्न जानु होला, अरू कसैले टेलिफोनको काम गर्न जानु होला। र यो एक अर्काको बिचमा समन्वय नहुँदाखेरि पनि सडकले धेरै भोग्नु परिरहेछ। मैले भन्न खोजेको मेरो मुख्य प्रश्न चाहिँ काम चाहिँ किन अलपत्र पारिन्छ? जस्तो धेरै कामहरू सम्झौता सकिएको पटक पटक पुनः अर्को पटक म्याद थप्दाखेरि पनि काम अलपत्र स्थितिमा हुन्छ। त्यो अलपत्र स्थितिमा हुने चाहिँ बजेटकै कारण हो, प्रमुख कारण। बजेट त्यसमा तपाईँहरूको भूमिका छैन? एकदमै हाम्रो भूमिका न्यून छ। र कतिपय साथीहरूले काम गर्नुहुन्न भने त्यस्ता साथीहरूलाई चाहिँ त्यस्तो कम्पनीहरूलाई इम्प्लोयरले ठेक्का टर्मिनेट गर्ने, उसले राखेको धौटीहरू फर्फिट गर्ने, कामहरू गर्ने, त्यो एकदम अत्यन्त आवश्यक छ, त्यो गर्नुपर्छ। र त्यसरी कुनै पनि निर्माण कम्पनीले आफ्नो जिम्मेवारी पुरा गर्दैन र जिम्मेवारीलाई पुरा नगर्ने कम्पनीलाई मुलाइजा गर्नु हुँदैन। नगरेको त पटक पटक देखियो नि। होइन, तपाईँले एउटा कुरा के बुझ्नुहुन्न भन्दाखेरि, अथवा तपाईँको नलेजमा नहोला, आम जनताको नलेजमा नहोला र आम रूपमा चाहिँ निर्माण कम्पनीहरूले मात्रै काम गरेन भन्ने एउटा गलत बुझाइ छ। त्यो बुझाइ चाहिँ के हो भन्दाखेरि निर्माण कम्पनीले काम गरेन भने कारबाही गर्ने निकायहरू धेरै छ, कारबाही गर्ने अवस्थाहरू धेरै छ। निर्माण कम्पनीले काम गरेन भने तुरुन्तै त्यो निर्माण कम्पनीको धौटी जफत गर्ने, त्यो निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने, उसको ठेक्का तोड्ने सारा प्रक्रियाहरू गर्छ। तर के सरकारी कार्यालयहरूले आफ्नो कमी कमजोरीको कारणले गर्दाखेरि काम समयमा सम्पन्न गर्न नसकेरै म्याथपहरू हुने हो। के हो सरकारी कार्यालयको कमी कमजोरी? सबभन्दा ठुलो कमी कमजोरी त हिजोको दिनमा ठेक्का लगाउने, त्यसपछि आएर जग्गालाई अधिग्रहण गर्ने परिपाटी, अनि ठेक्का लगाउने, त्यसपछि आएर अन्य विभाग निकायहरूसँग समन्वय गर्ने र मुआवजा वितरणदेखि लिएर हरेक कुरा। अहिले तपाईँले सामान्यतया नेपाली निर्माण कम्पनीहरूको कुरा छ, अनुदानमा आएको जापानिज टनलको प्रोजेक्ट पनि केही महिना ढिलो हुन गयो। त्यो किन भन्दाखेरि मुआवजा वितरणले गर्दाखेरि। त्यस्तै गरेर अब अन्य धेरैवटा आयोजनाहरू पनि जुन राष्ट्रिय गौरवको आयोजनादेखि लिएर सबै ठाउँमा चाहिँ के भन्दाखेरि समयमा जग्गा चाहिँ अधिग्रहण गर्न नसक्नु नै सबभन्दा ठुलो कमजोरी र बजेटको विनियोजन पनि नहुनु पनि कमजोरी। यसैपालि पनि अधिकांश कामहरूमा बजेट गएको छैन। अहिले पनि हिजोको दिनमा यो सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा समन्वय नभएको कारणले गर्दा हामीले 2-3 वर्षसम्म आयोजना कसले हस्तान्तरण गरेको
र कसले त्यसको स्वामित्व ग्रहण गर्न नसकेको भन्ने अवस्थामै 2-3 वर्ष हामीले गुजार्यौँ र यो वर्ष ती आयोजनाहरूको म्याद थप चाहिँ भयो 2076 पुस 14 गतेको 9औं संशोधनले। तर अहिले बजेट छैन। बजेट नभएको कारणले गर्दा हाम्रो साथीहरूको अहिले बिजोग भइरहेछ। किन भन्दाखेरि हिजो त्यो आयोजना कसको हातमा थियो, कतै प्रदेशमा थियो, कहीँ सङ्घीय सरकारमा थियो, अहिले कुनै आयोजनाहरू सङ्घीय सरकारबाट पुनः फेरि प्रदेश सरकारबाट सङ्घीय सरकारमा आएछ र सङ्घीय सरकारबाट प्रदेश आयोजनामा गएको छ। त्यस्ता आयोजनाहरूमा बजेटको विनियोजन भएको छैन। धेरै ठाउँमा प्रदेश सरकारले काम लागेको आयोजनाहरूको पनि बजेट नभएको कारणले पैसा नपाएको अवस्था छ। सङ्घीय सरकारले धेरै यसो सडकहरूमा जुन 2-3 वर्ष अगाडि नै सडकको ठेक्का लागिसकेको थियो र यो वर्ष पुस 14 गते म्याद थप भइसकेपछि त्यो ठेक्काहरू लाइभ भयो र त्यो ठेक्काहरू अहिले सम्पन्न भयो। तर अहिले साथीहरूले, म लगायत साथीहरूले पनि भुक्तानी नपाएको अवस्था छ। म स्वयंले पनि कतिवटा ठाउँमा काम गरेको भुक्तानी पाएको छैन, किन बजेट नभएको कारणले। निर्माण व्यवसायीहरूले सरकारबाट भुक्तानी लिनुपर्ने रकम मलाई के लाग्छ भन्दा यो जेठ मसान्तसम्म सरकारले यदि यो म्याद थप निर्वाध रूपमा गर्ने र सबै कामहरूको भुक्तानी दिने तदारुकता देखाएको भए यो असार मसान्तसम्म 1 खर्ब जतिको भुक्तानी हुन्थ्यो सबै आयोजनाहरूको। भनेको करिब 1 खर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ, बाँकी हुन्थ्यो। अब अहिले असारमा कति भुक्तानी भएको छ मलाई थाहा छैन। जेठमा चाहिँ 7 अर्ब भुक्तानी भएको छ भन्दा लगभग अब 90 अर्ब रुपियाँ चाहिँ यो असारमा सरकारले भुक्तानी गर्न सक्ने क्षमता राख्थ्यो होला यदि सबै ठाउँको म्याद थप भएको भए। यो म्याद थप नअल्झेको भए र कोभिडको कारणले चाहिँ कतिपय आयोजनाहरू चाहिँ चैत्र 10 गतेपछि सम्पन्न हुनुपर्ने आयोजना पनि म्याद थपको कारणले अड्केको छ। यी तमाम सबै चाहिँ सरल हिसाबले म्याद थप पनि अब अहिले हिजो बेलुकाको क्याबिनेटले मात्र म्याद थप गरेको छ। हिजो बेलुकाको क्याबिनेटले चाहिँ 6 महिनाको कोभिडको कारण असरको कारणले 6 महिना म्याद थप गरेको छ भन्ने सुन्नमा आएको छ। त्यो पनि अहिलेसम्म आधिकारिक पत्र आएको छैन, वेबसाइटमा राखिएको छैन, तर सुन्नमा चाहिँ आएको छ। र त्यो पक्कै पनि अध्यक्षज्यू, मैले भन्न खोजेको यो अब खास गरी तपाईँको कुराको सार अहिलेसम्म निर्माण व्यवसायीलाई मात्र दोष लाग्यो, दोष सरकारको पनि उति नै छ। सिस्टमको सिस्टमै त्यस्तै डेभलप भएर आयो होइन, सरकार नै हो जिम्मेवार त। सिस्टमलाई सुधार गर्ने जिम्मेवारी सरकार। अब खास गरी कतै मुआवजाको, कतै बजेटको अनेकन खालका यस्ता चाहिँ कुरा गर्दै गर्दाखेरि पनि ती खास गरी सडकका हकमा लागू होलान्, पुलका हकमा कहीँ कतै लागू होला चाहिँ कस्तै भवन बनाउने काम पनि त्यतिकै अलपत्र बनाइएको छ। जस्तो तपाईँकै सन्दर्भमा तपाईँ आफैले पनि एउटा स्वास्थ्य चौकी बनाउनका लागि निर्माण ठेक्का लिनु भएको जस्तो त्यसै अलपत्र छ भन्ने खालको कुरा आयो। बागलुङको कुरा, स्वास्थ्य चौकीको। तपाईँलाई रङ इन्फर्मेसन होला, मेरो बागलुङमा कुनै स्वास्थ्य चौकी छैन। तपाईँकै नाममा किटिएर आएको छ त्यो त? छैन। कुनै स्वास्थ्य चौकी वा कुनै भवनमा तपाईँले हातै हाल्नु भएको छैन? बागलुङमा मेरो कुनै पनि स्वास्थ्य चौकी भवन छैन। भनेको अरू कुनै जिल्लामा पनि? हजुर, अरू कुनै जिल्लामा? अब धेरैवटा जिल्लामा छ, अनि त्यस्तो अल्पत्र अवस्थामा रहेको त छैन कहीँ पनि। कहीँ पनि छैन। स्वास्थ्य चौकीको भवन तपाईँले बनाउनु भएको छैन कहीँ पनि? होइन, स्वास्थ्य चौकीको भवन त धेरैवटा बनायो होला, तर कुनै पनि बनाइराख्नु भएको? अहिले मैले स्वास्थ्य चौकी भवन चाहिँ मेरो जानकारीमा, अब एक्ज्याक्ट जानकारीमा कुनै पनि स्वास्थ्य चौकी भवन मैले बनाएर अल्पत्र अवस्थामा रहेको चाहिँ छैन। कि सम्पन्न गर्नुभएको छ कि हातै हाल्नु भएको छैन? होइन, सम्पन्न गरिरहेछ कि काम भइरहेछ। अल्पत्र भनेको त काम नगरेर त्यतिकै लथालिङ्ग भएर छोडेको अवस्था हो, त्यस्तो अवस्थाको छैन। जस्तो मेरो अन्तिम प्रश्न, निर्माण व्यवसायीहरूले कुन शर्त पुरा भएको खण्डमा यो खालको जुन आलोचित आम जनताले गरिराखेका छन्, निर्माण व्यवसायी भनेको चाहिँ देश बनाउने भन्दा पनि देश बिगार्ने कामतिर बढी उद्धत छन् कि भन्ने खाले जुन आम मान्छेले लगाइरहेको आरोप छ, यो आरोप तपाईँहरूलाई चिर्न सहज हुन्छ कुन शर्त वा कुन खालका चाहिँ परिस्थिति बनेको खण्डमा? अब यो सरकारले सबभन्दा पहिला बजेटको व्यवस्थापन गरेर मात्रै ठेक्कापट्टा चाहिँ निकाल्ने हो र काम गरिसकेपछि भुक्तानी चाहिँ एकदम सरल हिसाबले दिने हो भने निर्माणको कामहरू सहजताका साथ अगाडि बढ्छ र कुनै पनि निर्माण कम्पनीले आफूले लिएको जिम्मेवारी पुरा गर्दैन भने उसलाई एकदम तदारुकता साथ कारबाही गर्नुपर्छ र त्यस्तो किसिमको कारबाही भयो भने अन्य निर्माण कम्पनीहरूले पनि सजग भएर सतर्क भएर काम गर्छन्। तर कारबाही गर्ने अवस्था किन रहँदैन भन्दाखेरि धेरैवटा कमी कमजोरी इम्प्लोयरको तर्फबाट, जसले काम लाउँछ त्यसको तर्फबाट हुन्छ। सबभन्दा पहिला मैले अघि नै भने समयमा साइट उपलब्ध गराउन नसक्ने, भुक्तानीको व्यवस्थापन गर्न नसक्ने, ड्रइङ डिजाइनहरू समयमा उपलब्ध गर्न नसक्ने, यावत कुराहरू र
धेरै जसो ठाउँमा अहिले त के पनि भएको छ भन्दा हामीलाई स्थानीय ठाउँमा गएर काम गर्दाखेरि प्रताडित पनि गरिन्छ। त्यहाँ हाम्रो जीवधनको सुरक्षा पनि छैन, त्यहाँ हाम्रो इक्विपमेन्टको सुरक्षा पनि छैन। तपाईँहरूले समाचार पाइ नै राख्नु होला, यो वर्ष मात्रै निर्माण कम्पनीहरूको 50वटा जति निर्माण उपकरणहरू जलाइएको अवस्था छ, जबरजस्ती चन्दा मागेको अवस्था छ। भलै हिजो त्यो कुरा एकदमै धेरै व्याप्त थियो र अहिले केही मत्थर भएको अवस्थामा पनि आम जनतालाई त लाग्यो होला कि अहिले त्यस्तो किसिमले कुनै पनि निर्माण स्थलमा जाँदाखेरि काम गर्ने वातावरण छ भन्ने लाग्यो होला। तर अझै पनि अहिलेको आजको मितिमा पनि हामीले गएर निर्माण कार्य गर्ने स्थलमा सुरक्षित हिसाबले, सरल हिसाबले, एकदम निरन्तर रूपमा काम गर्ने वातावरण अहिले पनि छैन। अहिले पनि हामीलाई प्रताडित गरेको छ, अहिले पनि हामीलाई चन्दा मागेकै अवस्था छ र अहिले पनि जीव ज्यानको सुरक्षा नभएको अवस्था अहिले पनि छ। तपाईहरू आफैले गुन्डा पाल्नुहुन्छ भन्ने आरोप पनि छ। सायद अब त्यस्ता खालका आरोपहरूको पनि विभिन्न पटक तपाईँहरूले सामना गर्नु परेकै छ। अब यतातिर फेरि स्थानीयले तपाईँहरूलाई काम गर्न नदिएको भनिरहनु भएको छ। यो कतै स्थानीय र तपाईँहरू बिचको द्वन्द्व अब अहिले पनि तपाईँ भन्नुहोस् न, निर्माण काम स्थलमा हामीले काम गर्न जाँदाखेरि अहिले पनि खोला नाला बन्द भएको अवस्था छ। आजको मितिमा पनि खोला नाला बन्द भएको अवस्था छ। जेठदेखि खोला नालामा प्रवेश गर्न दिँदैन, तर निर्माण कार्य गर भन्छ। सरकारको नीति हेर्नुहोस्, या त निर्माणलाई आवश्यक पर्ने निर्माण सामग्री उपलब्ध गराउनु पर्यो, या बन्द गर्छ भने निर्माण कार्य पनि बन्द गराउनु पर्यो नि। भन्दाखेरि अहिले पनि हामीले जति पनि सामानहरू गिटी बालुवाहरू उत्खनन गरेर ल्याइरहेको छ, त्यो त एक हिसाबले तस्करी भने पनि हुन्छ नि। किन सरकारले रोकेकै छ खोला नालामा गएर गिटी बालुवा नल्याउनु भनेर। तर निर्माण कार्य फेरि सरकारी निर्माण कार्य नै भइरहेको छ नि। त्यही भएर यो नीतिगत रूपमा चाहिँ तालमेल नमिलेको कारणले गर्दाखेरि पनि निर्माण कार्यहरू गर्न गाह्रो भएको छ सहजताको साथ। अब हामीले यो गिटी बालुवाहरू किन धान चामल जस्तै निर्वाध रूपमा ल्याउन नपर्ने, यसो नियम कानुन बनाएर तिर्नुपर्ने राजस्व तिरेर हामीलाई ल्याउन पाउने वातावरण त बनाइदिनु पऱ्यो नि सर। सरकारले बनाउनु पर्ने र उनीहरूको जिम्मेवारी हो नि। राज्यले ऐन कानुन नियम बनाएर त्यसलाई पालना गर्ने जिम्मेवारी आम जनताको, तर सही हिसाबले पालना गराउने जिम्मेवारी त सरकारको हो नि। यसो धेरै कुरामा समन्वयहरू नभएको अवस्था छ, चुकेको अवस्था छ। यसलाई सुधार गर्दै जानुपर्ने छ र धेरै हदसम्म सुधार पनि भएको अवस्था छ। फेरि म बिल्कुल यो पनि भन्न चाहदिनँ कि सरकारले के पनि गरेन भने, गरिरहेछ, सुधार गरिरहेछ। तर सरकारले सुधार गर्ने क्रममा एकतर्फी हिसाबले मात्रै ऐन कानुन नियमहरू बनाएको छ। त्यो ऐन कानुन नियमहरू बनाउँदाखेरि सम्बन्धित सरकारवाला पक्ष सबैलाई राखेर यस्तो ऐन कानुन बनाउँदैछ, के छ तपाईँहरूको क्रिया प्रतिक्रिया भनेर छलफल गरेर ल्यायो भने हामीलाई हुने अप्ठ्यारोहरू हामी राख्छौँ र हामीले दिएको सुझावहरूले सरकार सचिनु पनि सक्छ र सरकारले होइन यो सुझावमा चाहिँ यो सुझाव अनुसार लागू गर्यो भने यो कठिनाइहरू छ भनेर हामीसँग दोहोरो संवाद गरेर ऐन कानुन नियमावलीहरू लागू गर्ने हो भने त्यो कालान्तरमा गएर दीर्घकालीन पनि हुन्छ र त्यो सरकारलाई लागू गर्न पनि सहज हुन्छ र हामी पनि त्यसको लागि प्रिपेयर्ड हुन्छौँ। अचानक ल्याइदिने ऐन कानुन नियमहरूले गर्दाखेरि हामीले धेरै समयहरू चाहिँ त्यसलाई सुधार गर्नलाई नै बिताएका छौँ। अब म तपाईँलाई भन्छु कि 2076 वैशाख 30 गतेदेखि आजको मितिसम्म सार्वजनिक खरिद नियावलीको सुधारमै मात्र मैले आफ्नो कामहरू समयहरू खर्च गरेर राख्नु परेको छ। मैले आफ्नो क्वालिटी टाइम मुलुकको निर्माणमा भन्दा पनि ऐन कानुन नियमको निर्माणमै मात्रै सरकारी कर्मचारीदेखि लिएर सरकारका अभिन्न अङ्गहरूलाई कन्भिन्स गर्ने, सम्मान्य प्रधानमन्त्रीहरूलाई, मन्त्रीज्यूहरूलाई सबैलाई कन्भिन्स गर्नेमै समय खर्च गर्नु परेको छ। त्यही भएर यस्तै कारणले गर्दाखेरि हामीले समय काम सम्पन्न गर्नुपर्छ। हिजोको दिनमा निर्माण कम्पनीहरूलाई, निर्माण व्यवसायलाई हेर्ने आम जनताको दृष्टिकोण अहिले चाहिँ तपाईँले जेसुकै भन्नुहोस् धेरै फरक आइसकेको छ। उहाँहरूले बुझ्नु भएको छ यो अहिले चाहिँ निर्माणको कामहरू चाहिँ सम्पन्न नहुनुमा निर्माण व्यवसायी भन्दा पनि अन्य निकायहरू बढी यसको लागि जिम्मेवार छन् भन्ने कुराहरू बुझ्नु भएको छ। त्यो भनेको सरकार र अन्य जनता पनि हो नि। एउटा यो 71 सालमा निकालेको यो सडकहरूलाई त्यही बेला हामी काम गर्न जाँदाखेरि त्यहाँको आम जनताले काम गर्न नदिएर रोकिएको, गाडी जलाइएको, पिटिएको अवस्थामा अरू सरकारवाला पक्षले यसो गर्नु हुँदैन, निर्माण कम्पनीहरूले काम गर्ने बेला उहाँहरूलाई काम गर्ने वातावरण बनाइदिनुपर्छ भनेर सहज हिसाबले गरेको भए यो बन्थ्यो नि। अहिले के भयो भन्दाखेरि जहाँ जे अवस्थामा सडक छ त्यहाँ बनाइदिनु भने यस्तो समय लागेन नि त।
त्यसको 6 महिनामा सक्यो। हामीले 71 देखि 76 सम्म बहस गरेर बस्यौँ, 77 मा आएर निर्णय गर्थ्यो, 77 मै काम सकियो। भन्दा यो किन यस्तो हुन्छ भन्दा समयमा निर्णय नहुँदाखेरि। र यसको लागि यो समस्या निर्माण कम्पनीको हो भनेर हेर्नु भएन, सरकारले पनि हेर्नु भएन, आम जनताले पनि हेर्नु भएन। जनताले उपभोग गर्ने सडक चाहिँ बनाउनलाई कसैले बाधा दिन्छ भने जनताले नै, त्यस्ता जनताहरू जो 2-4 जनाको लागि त्यो निर्माण कार्य रोकिन्छ भने जनताले नै उनीहरूलाई सचेत गराउनुपर्छ। किनभने हामी निर्माण काम गर्न जाने, हामी त युद्ध गर्न जाँदैनौँ, हामी विकास गर्न जाने, हामी विनाश गर्ने अथवा हामी त्यहाँ गएर मुठभेड गर्न जाने होइन। हामी त सौहार्दपूर्ण वातावरण भयो भने काम गर्छौँ, भएन भने वातावरण बनाइदिउँ भनेर हामी पत्राचार गरेर बस्छौँ। तर त्यति पत्राचार हामीले सम्बन्धित निकायमा जानकारी गराएपछि तदारुकता साथ त्यसको निर्ख्योल निकाल्ने काम चाहिँ इम्प्लोयरकै हो, सरकारकै हो। यहाँनिर आएर चुकेको छ, सरकार चुक्छ, ढिलासुस्ती हुन्छ र ढिलासुस्ती गर्नेलाई कारबाही गर्ने व्यवस्था नभएको कारणले गर्दाखेरि यो कामहरू लिङ्गरिङ भएको छ। तर आजको दिनमा चाहिँ कारबाही नगर्नका लागि फेरि तपाईहरु आफैले पनि एक खालको अब यो यस्तो कुरा के युज गर्ने, यस्तो कुरा के भन्ने। अब हामी 17,000 भन्दा बढी निर्माण कम्पनीहरू छौँ। अब यहाँ सभासददेखि लिएर जनप्रतिनिधिदेखि लिएर धेरैको संलग्नताहरू हुन्छ। अब तपाईँले भने जस्तो यहाँ कतिवटा सरकार पक्षको मान्छेहरू होला, कतिवटा सरकारी पक्षसँग नजिक भएको मान्छेहरूलाई, कति आम जनतासँग नजिक भएको मान्छेहरूलाई, कति पार्टीसँग नजिक भएको होला, कति चाहिँ अब विभिन्न क्रियाकलाप गर्ने मान्छेहरू पनि होला। तपाईँले भने जस्तो यहाँ बलजफ्ती काम गर्ने त्यस्तो मान्छेहरू पनि, त्यस्ता पनि होला। गुन्डा पालेरै काम गर्छन् भन्ने सम्म चाहिँ त्यो चाहिँ अब आम जनताले भन्ने कुरा। अहिले तपाईँले अहिले भन्नुहुन्छ भने त्यस्तो किसिमको कम्पनी मलाई भएको मेरो जानकारीमा छैन। कुनै कम्पनीले गुन्डा पालेर काम गराउँछ भन्ने कुरा चाहिँ मेरो जानकारीमा छैन। अब त्यस्तो कुनै छ भने यस्तो कुराहरूको खोज गरेर त्यसलाई चिरफार गर्ने काम त तपाईँ पत्रकार साथीहरूकै हो। कुनै पनि कम्पनीले गुन्डा पालेर जबरजस्ती काम गराउने चाहिँ गर्नु हुँदैन। काम भन्ने सौहार्दपूर्ण हिसाबले ऐन कानुन नियमलाई पालना गरेर गर्नुपर्छ। अब मैले अघि नै पनि भने, हामीले निर्माणको काम गर्न जाँदाखेरि के तस्करी गर्न जाने हो त? हामीले बालुवा खोलाबाट के जबरजस्ती निकाल्ने, गिटी जबरजस्ती निकाल्ने, त्यसको लागि त ऐन कानुन नियमलाई फलो गर्ने वातावरण बनाइदिनु पर्यो नि। अब मैले धेरै पटक यो कुराहरू उठाएपछि अहिले केही हदसम्म ऐन कानुन नियमलाई पालना गर्ने मैले नभनौँ, हामीले यो कुरा उठाएपछि, तपाईँ पत्रकार साथीहरूले पनि उठाएपछि धेरै कुराहरूमा चाहिँ सहजता, धेरै कुराहरूमा पारदर्शिताहरू हुँदै आएको छ। मेरो अन्तिम प्रश्न, खास गरी यो निर्माण व्यवसायको काममा राजनीतिक दलका नेतादेखि लिएर जनप्रतिनिधि सांसदहरूसम्म संलग्न भइदिँदाखेरि तपाईँहरू जो साँच्चै निर्माण व्यवसायमै आफ्नो भविष्य खोजिरहनु भएको छ, तपाईँहरूलाई कति सकस हुन्छ वा त्यसका कारणले कुनै खाले अप्ठ्यारा गाह्रा सारा हुन्छन् कि हुँदैनन्? अब यस्तो कुनै पनि कामहरू चाहिँ सहजतापूर्वक गर्नको लागि सरकारले ऐन कानुनहरू बनाइदिएर त्यो ऐन कानुनलाई फलो गरेर बनाउनु कामहरू गर्न पाउँदाखेरि चाहिँ सहज हुन्थ्यो, काम सुचारू पनि हुन्थ्यो र त्यसमा चाहिँ निश्चित हिसाबले हामीले काम अगाडि बढाउन पनि सक्थ्यौँ। अब कतिपय अवस्थामा असहज परिस्थितिमा हामीले गएर कुनै ठाउँमा काम गर्न जाँदाखेरि त्यहाँका स्थानीय नेताहरूको अवरोध पनि सहनुपर्ने हुन्छ र कतिपय अवस्थामा अब असहज परिस्थिति पनि सृजना भएको छ, नभएको होइन। राजनीतिक कारणले गर्दाखेरि, राजनीतिक आस्थाको कारणले गर्दाखेरि आग्रह पूर्वाग्रहहरू खेप्नु परेको अवस्था छ। र तर जस्तो नेताहरू, सांसदहरू, जनप्रतिनिधिहरू त यो ठेक्कापट्टामा लाग्ने होइन होला नि त, उनीहरूले त समन्वय गरिदिने होला नि। अब यो कुरा चाहिँ पक्कै पनि कुनै पनि नेताहरूले आफ्नो पेसा गर्नै हुँदैन भन्ने पक्षमा त म छैन। किन भन्दा पेसा नै राजनीति मात्र गरेर सर्भाइभ हुन सक्दैन, अन्य कुनै पेसा पनि गर्न आवश्यक पर्छ। तर राजनीतिको आडमा चाहिँ पेसा गर्नु भएन। राजनीति गरेपछि शक्तिको नजिक पक्कै पुग्छन्। शक्तिको नजिक पुगेपछि उनीहरूले जे भन्नु त्यही हुन थाल्छ। जे भन्नु त्यही हुनु भनेको जनताको काम कम, उनीहरूको स्वार्थ बमोजिम काम बढी हुन्छ। अब कानुनी राज्यमा चाहिँ एउटा बलियो र निर्दो मान्छेको बिचमा चाहिँ फरक भयो भने त्यो लोकतन्त्रलाई पनि हितकारी हुँदैन, आम जनतालाई पनि हितकारी हुँदैन र विकास निर्माणको लागि पनि हितकारी हुँदैन। पक्कै पनि त्यस्तो व्यवस्था हुनु हुँदैन। एउटा
बलियो मान्छे र एउटा आम जनताले चाहिँ समान किसिमको कानुनको उपभोग गर्न पाएन भने त्यो कानुनी राज्य भएन। त्यस्तो त देखिँदैन। अब 7% त त्यस्तो देखिँदैन, तर पटक्कै नभएको पनि छैन। कुनै एउटा सांसद निर्माण व्यवसायी छ, कोही एउटा सामान्य मान्छे तलबाट उठेर चाहिँ त्यो निर्माण व्यवसायको काम गरिरहेको छ भने दुईजनाले त समान तरिकाले स्थिति छैन यो देशमा। त्यसका लागि तपाईँहरूले पनि चाहिँ सांसदलाई चेप्नुहुन्छ। त्यो त होइन, के हदसम्म पद र पदको प्रभाव रहँदैन भन्न त म सक्दिनँ, तर त्यस्तो अवस्था पनि छैन कि सभासद भएकै कारणले गर्दाखेरि त्यो सभासदको सम्पूर्ण काम हुने, अन्य आम जनताको नहुने भन्ने अवस्था पनि छैन। जे होस्, जेन तेन चलेको छ, चल्न होइन, दिनुपर्छ। नेताहरूले पनि एकदमै निर्माण व्यवसाय ठेक्का पट्टा गर्न पाइरहनुपर्छ भन्ने नै हो तपाईँहरूको आशय। अब कुनै पनि व्यक्तिले आफूले स्वतन्त्र रूपमा पेसा गर्न पाउँदैन भन्न चाहिँ भएन, तर एउटा सभासद भएकै कारणले उसलाई फरक किसिमले ट्रिट चाहिँ गर्नु हुँदैन। सरकारले पनि गर्नु हुँदैन, आम जनताले पनि गर्नु हुँदैन। एउटा आम जनता र सभासदले गर्ने कामको मूल्याङ्कन चाहिँ एकै हिसाबले हुनुपर्छ। एकै हिसाबले उनले सेवा एउटा सुविधाहरू चाहिँ एकै हिसाबको पाउनुपर्छ। हस्, थ्याङ्क यू सर। हस्, धन्यवाद।